रातो पार्टी T20 वर्ल्ड कप विशेष विश्वकप में हामी टाइटल स्पोन्सर एनआईसीएसिया बैंक पावर्ड बाय वाईवाई मिलर्स टाटा टियागो हीरो बीवाईडी सपोर्टेड बाय नमस्कार रातो पार्टीको विश्वकप विशेष कार्यक्रम एनआईसीएसिया प्रेजेन्स विश्वकपमा हामीमा स्वागत छ। म भूपेश उपाध्याय। रातो पार्टीमा हामी विश्वकपका हरेक खेलहरूको विश्लेषण गर्दै आइरहेका छौँ। आज हामी फुटबलको कुराकानी पनि गर्नेछौँ। त्यस्तै नेपाली फुटबल क्रिकेट जस्तै विकास कसरी हुन्छ भन्ने विषयमा चर्चा गर्नेछौँ। त्यसका लागि हामीसँग पूर्व राष्ट्रिय फुटबल खेलाडी विक्रम लामा हुनुहुन्छ। रातो पार्टीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट एन्ड विन क्याम्पेन चलाइरहेको छ। तपाईँ पनि रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ। बम्पर उपहारमा भने तपाईँलाई दुबई जाने मौका छ। यस विषयमा थप जानकारी पाउन रातो पार्टीको मोबाइल एप डाउनलोड गर्नुहोला र रातो पार्टीको वेबसाइट भिजिट गर्नुहोला। म आजको अतिथि विक्रम लामालाई स्वागत गर्न पूर्व हाम्रो स्पोन्सरहरूलाई सम्झन चाहन्छु। एनआइसिएसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाईवाई टियागोबी हिरो र बिवाईडी सपोर्टेड बाई एलजी रुप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ फोलिडम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। म अब आजका हाम्रो अतिथि विक्रम लामालाई स्वागत गर्न चाहन्छु। दाई स्वागत छ रातो पार्टीमा। है कसरी बितिरहेको छ दिनहरू? दिनचर्या अहिले रिटायर्ड लाइफ पछि भनौँ न प्रोफेसनल फुटबलबाट, त्यसपछि चाहिँ केही आफ्नो जिम्मेवारीका कामहरू हुन्छ, त्यही कामहरूमै अलिक व्यस्त छ। फुटबल समग्रमा भन्दा फुटबल सम्बन्धीकै काममा अलिअलि बिजी हुन्छु। अनि यो क्रिकेट वर्ल्ड कप चलिरहँदाखेरि कतिको हेर्ने मौका पाउनु भएको छ? टाइम कतिको मिलाइराख्नु भएको छ? नेपालले खेलिन्जेलसम्म चाहिँ हेऱ्यो, त्यसपछि चाहिँ खासै त्यसरी हेरेको छैन अनेस्टली भन्दाखेरि। समय मिलेको बेलामा र देखिँदाखेरि अझ हाइलाइटहरू प्रायः त्यसमा चाहिँ हेरिन्छ। अहिले चाहिँ फिलिङ्स एउटै हुने रहेछ उता खेलिराख्दाखेरि, त्यो नेपालको चन्द्र सूर्य गइराख्दाखेरि तपाईँले खेलिरहेको समयमा एउटै हुने रहेछ? अनेस्टली भन्दाखेरि हामीले खेल्दै गर्दा भन्दा पनि अझ अलिक बढी भावनात्मक भइयो, किनभने परदेशको ठाउँमा राष्ट्रले खेल्दै गर्दाखेरि चाहिँ जुन किसिमको दर्शकको उपस्थिति थियो सायद त्यो ऐतिहासिक रहन्छ। हामीले अस्ट्रेलियामा खेल्दाखेरि त्यस्तै वातावरण चाहिँ पाएको थियौँ, तर क्रिकेटमा यो पहिलो पनि हुनसक्छ। र त्यस्तो वातावरण देख्दाखेरि चाहिँ अझ बढी भावनात्मक भइयो, अझै रमाइलो लाग्यो, त्यो चाहिँ अझ रिजल्ट आइदियोस् जस्तो फिल भयो। एक किसिमले भन्यो भने छुट्टै किसिमको फिलिङ्स चाहिँ थियो यसपालि। त्यो फ्यान बेस देख्दाखेरि नि, तपाईँ फुटबल खेल्दाखेरि पनि फ्यान बेस त्यत्रो देख्नुहुन्थ्यो, नेपाली मैदानमा पनि त्यत्रो फ्यान बेस आउँथ्यो तपाईँ मैदानमा हुँदाखेरि, होइन? अब त्यो क्रिकेटमा देख्दाखेरि चाहिँ माया चाहिँ एउटै रहेछ भन्ने लाग्यो होला नि, होइन? सबैभन्दा ठुलो कुरा चाहिँ दर्शकहरूले राष्ट्रलाई हेर्न चाहनुहुँदो रहेछ, राष्ट्रको सफलता, खेलकुदलाई प्रतिनिधित्व गर्दै गरेका खेलाडीहरूको हौसला, त्यसलाई चाहिँ अलिकति बढी प्रायोरिटीमा राख्नुहुँदो रहेछ भन्ने महसुस भयो यसपालि चाहिँ। अब फुटबलको कुरा पनि जोडौँ न, त्यत्रो लामो समय खेलिसक्नुभयो तपाईँले राष्ट्रको लागि, होइन? अब क्रिकेटले यो मेहनत गरेको यो सफलता देख्दाखेरि चाहिँ कस्तो लाग्दो रहेछ एज अ प्लेयर? नेपालमा पनि खेल क्षेत्र अगाडि बढ्दैछ, हरेक खेल क्षेत्र चाहिँ एउटा प्रोफेसनल रूपमा चाहिँ अगाडि बढाउनुपर्छ, र जसले चाहिँ दर्शकलाई आकर्षित गर्दै गर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हाम्रो देशलाई प्रतिनिधित्व गर्दै गर्दा नेपाल छ है, नेपाल पनि देशले खेल्छ है, खेलकुदमा चाहिँ अगाडि छ है भन्ने चाहिँ महसुस गराएको जस्तो महसुस भयो मलाई चाहिँ, होइन? र क्रिकेटले होस् अथवा क्रिकेट फुटबलले होस् अथवा भलिबल, कुनै पनि खेलले राष्ट्रको पहिचान दिलाउँछ भने सबैभन्दा खुसी त हामी राष्ट्रवासी नै हुन्छौँ नि। कति बेला लागेन नै यो स्टेजमा चाहिँ हामी पुग्न पाएको भए कस्तो हुन्थ्यो भन्ने लागेन हेर्दै गर्दाखेरि? हामी त्यो लेभलको स्टेजमा त हामी डेफिनेटली छौँ नै, किनभने वर्ल्ड कप, क्रिकेट वर्ल्ड कप र फुटबल वर्ल्ड कप फरकै हो, होइन? हामी फुटबल वर्ल्ड कप कतिवटा राष्ट्रले कम्पिटिसन गर्नुपर्ने अवस्थामा नेपालले चाहिँ जुन किसिमको कम्पिटिसन गरेर वर्ल्ड कपको स्टेजसम्म पुऱ्याइदिनु भयो, त्यो बेलामा चाहिँ हामी नेपाली फुटबलले पनि कुनै दिन त्यहाँ प्रतिनिधित्व गर्नुपर्छ, गर्ने वातावरण हुनुपर्छ भन्ने चाहिँ लागेको थियो। अहिले इन्भाइरोमेन्ट बनिरहेको छ त्यो किसिमको फुटबलमा कि क्रिकेट? फुटबलमा, फुटबलमा डेफिनेटली छैन, यो त तपाईँ हामी बामे सर्ने भन्दा पनि शून्यमा भन्नुपर्छ जुन किसिमको अवस्था छ त्यसले चाहिँ अहिले नै नेपाली फुटबलको त्यो गन्तव्य चाहिँ पुरा गर्छ जस्तो मलाई लाग्दैन। ठ्याक्कै हेर्दाखेरि चाहिँ अब चाहिँ फुटबलले चाहिँ यो समयमा चाहिँ यो अवस्थाको सफलता हात पार्न सक्छ भन्दाखेरि कति लामो समय कुर्नु पर्ला अझै? यसको धेरै क्राइटेरिया हुन्छ। अब हामीले वर्ल्ड कपको सपना धेरै पछि देखाउँ, वास्तवमा भन्यो भने डोमेस्टिक फुटबल, त्यसपछि हामी साफ रिजन, त्यसपछि एसियन रिजन, यति कुराहरूलाई मात्र पनि प्रायोरिटाइज गरेर काम गर्ने हो भने चाहिँ अब त्यहाँ सफलता हासिल गर्दै गर्दाखेरि चाहिँ यो दिनमा अब यहाँ पुग्न सकिएला कि भन्न सकिन्छ। अहिलेको अवस्थामा चाहिँ शून्यमा नै छौँ। चारैवटा गेम हेर्नुभयो तपाईँले नेपालको क्रिकेटको? चारैवटा गेम हेर्नु
पुरै दुईवटा म्याच चाहिँ पुरै हेर्न पाइनँ मैले, आफ्नो हाम्रो नेपालको इनिङ्स मात्रै हेर्न पाएँ, अरू चाहिँ पुरै हेरेँ मैले। अब तपाईँसँग बसिसकेपछि यो क्रिकेट र फुटबलको कुरा दुइटै जोडेर गर्नुभन्दा पनि फुटबलको छुट्टै कुरा गरौँ न। अहिले फुटबल तपाईँले प्लेयर एसोसिएसनसम्म नै हेरिराख्नु भएको छ, पुरै नेतृत्व गरिराख्नु भएको छ, वास्तवमा अहिले नेपाली फुटबल कुन अवस्थामा छ? नेपाली फुटबल जुन अवस्थामा हिजो पनि थियो, घरेलु फुटबल विहीन, घरेलु फुटबलमा जुन किसिमको संरचना हुनुपर्ने थियो त्यो संरचना विहीनै छ। जबसम्म घरेलु फुटबल बन्दैन तबसम्म त्यसले चाहिँ एउटा स्ट्रक्चर लिन्छ भन्न हामी सक्दैनौँ, किनभने तपाईँले देख्नुहुन्छ भने विगतमा 18-19 वर्ष चाहिँ मैले डोमेस्टिक लिग खेल्दै गर्दाखेरि जम्मा 9-10 खेलेँ होला लिग, भनेपछि त्यति ग्याप छ हाम्रोमा, त्यो रेगुलरिटी छैन त्यसमा, होइन? त्यसै अहिलेको अवस्थामा पनि त्यही हो। र अब अझ अन्तर्राष्ट्रिय स्तरमा सफलता हासिल गर्नको लागि जुन किसिमको युथ डेभलपमेन्टको प्रोग्रामहरू छ त्यो पनि नभएको कारणले गर्दाखेरि चाहिँ सन्तोषजन्य चाहिँ कुनै पनि हालतमा छैन, हामी खुसी छैनौँ, फुटबल प्रेमी खुसी छैन, र फुटबल पनि त्यो किसिमले चाहिँ बलियो भइसकेको छैन, हुनुपर्छ र हुन्छ पनि भन्ने विश्वास चाहिँ छ। यसको लागि समय लाग्ला र सही तरिकाले प्लान एक्जिक्युट गर्न सक्नुपर्छ जस्तो लाग्छ। नेतृत्वहरू चाहिँ कस्तो चाहिने रहेछ नेपाली फुटबलमा? तपाईँले हेरिराख्दाखेरि, तपाईँले आफै पनि प्लेयर एसोसिएसनको नेतृत्व गरिराख्दाखेरि, नेपाली फुटबललाई चाहिँ विकास गर्नको लागि, राम्रो अवस्थामा पुर्याउनको लागि चाहिँ नेतृत्व चाहिँ कस्तो आवश्यक रहेछ? फुटबल मात्र नभनौँ, कुनै पनि खेल आजको दिनसम्म आइपुग्दा चाहिँ यो हरेक दिन अपग्रेड भइराख्ने खेलहरू हुन्छ, होइन? अब खेलमा तपाईँ आफूले आफूलाई अपग्रेड अपडेट गर्न सक्नुहुन्न भने त्यसले विकास कुनै पनि हालतमा ल्याउँदैन। त्यसैले त्यसको लागि चाहिँ आधुनिकीकरण, जुन किसिमको आधुनिक अवस्था छ अहिले, अहिले स्पोर्ट्स त सबै वैज्ञानिकरण गरिसकेको अवस्था छ, होइन? यो कुरालाई बुझेको, यो कुरालाई फलो गरेर अनुसरण गर्दै प्लान बनाउन सक्ने र त्यो प्लानलाई चाहिँ एक हिसाबले समग्र रूपमा सबैलाई समेटेर लग्ने किसिमको नेतृत्व चाहिँ हरेक खेल क्षेत्रका पदाधिकारी नेतृत्वहरूलाई चाहिँ चाहिन्छ जस्तो लाग्छ। फुटबलमा यति लामो समय भिजिसकेपछि त्यो स्थानमा जाउँ जाउँ जस्तो लाग्दैन कहिलेकाहीँ? डेफिनेटली जाउँ जस्तो लाग्छ र गइन्छ पनि। त्यसमा अब आउने समयमा चाहिँ अब हामीले एक किसिमको एउटा अवधारणालाई अप्नाएर वैज्ञानिकरण, आधुनिकीकरणका जुन कुराहरू छ त्यसलाई डोमेस्टिक फुटबललाई कसरी गर्ने भन्ने कुराहरूलाई राम्ररी बुझेर त्यो कुरालाई काम गर्ने किसिमले जानु पनि पर्छ हामीले। अरू देशहरू जस्तै हामी त अब साफमा नै भिज्न सकिरहेको अवस्था छैन, होइन? एउटा नेतृत्वले चाहिँ, अहिलेको नेतृत्वले चाहिँ अब चाहिँ साफ च्याम्पियनसिप चाहिँ जित्नुपर्छ है नेपाली फुटबल टिमले मात्रै गरेर यो उद्देश्यलाई लियो भने चाहिँ डेफिनेटली केही कुरामा त फरक आउला नि। साफ च्याम्पियनसिप भन्दा पनि मतलब अघि भने तपाईँलाई पहिला हामी घरेलु फुटबलमै सङ्घर्ष गर्नुपर्छ। घरेलु फुटबलमा वर्षभरि खेलाडीले खेल्ने वातावरण बनाउनुपर्छ। घरेलु फुटबलमा भएका खेलाडीहरूले चाहिँ आफूले जाने आफ्नो एक्सपिरियन्स भनौँ न यहीँ पोख्त रूपमा पोखेर घरेलु फुटबल बलियो बनाइयो भने त्यहाँ यहाँ आउने अन्तर्राष्ट्रिय स्तरका राम्रा खेलाडीहरूलाई समेटेर हामीले जुन किसिमको डोमेस्टिक फुटबल खेल्छौँ त्यो फुटबलमा नै राम्रो एक्सपिरियन्स लिइसकेपछि साफ रिजनमा नतिजा ल्याउनु त्यति खासै गाह्रो नपर्ला हामीलाई। त्यसैले त्यहाँ सोच्नुभन्दा पनि पहिला चाहिँ हाम्रो घरेलु फुटबलमा सोचेर काम गर्ने हो भने साफ चाहिँ डेफिनेटली जित्छौँ हामी। डोमेस्टिकदेखि लिएर तलदेखि लिएर सबै कुराहरू माथि कुरा गरेको, अब मेन लिगहरू नै नचलिरहँदाखेरि डोमेस्टिक लेभलमा पनि नचल्ने हो कि अथवा कस्तो गरिरहेको छ यो नेतृत्वले? अब डोमेस्टिक त यतिकै चलेको छैन, होइन? अब घरेलु लिग चलिरहेको लिगहरू पनि चलिरहेको छैन, माथिको लिगहरू ए डिभिजन, सी डिभिजन, बी लिगमा लेखेर सबै लिगहरू समयमा भइरहेको छैन, यसले गर्दाखेरि धेरै असर परिरहेको होला नि। अघि पनि भने मैले डोमेस्टिक फुटबलमा जबसम्म त्यो पिरामिडहरू पुरा हुँदैन त्यसले असर गर्छ नै। अर्को कुरा, समयमा यस्ता कुराहरू हुनुपर्छ र सँगसँगै घरेलु फुटबलमा जुन किसिमका अप्पर लेभलका खेलाडीहरूले खेल्छन् त्योभन्दा बढी प्रायोरिटी भनेको चाहिँ युथ डेभलपमेन्ट प्रोग्रामलाई रहन्छ, त्यो कुराहरूमा पनि अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। स्रोत साधनहरूको कुराहरू छुट्टै भइहाल्यो, होइन? तपाईँ प्लेयर एसोसिएसनको अध्यक्ष भएको हुनाले कतिको गुनासोहरू आउँछ, खेल्न पाएनौँ भन्नेवाला गुनासो मात्रै सुनौ न? खेलाडीहरूको खेल्न पाएनौँ भन्ने गुनासो आफ्नो ठाउँमा छ, त्यो सँगसँगै खेलाडीहरूले पाउनुपर्ने सेवा सुविधा, जुन सुरक्षाका कुराहरू छन् त्यसमा पनि धेरै गुनासोहरू आउँछन् र त्यसका हामी कही कुराहरूमा हामी आफै पनि एजुकेटेड तरिकाले अगाडि बढ्न सकिरहेका हुँदैनौँ खेलाडीहरू, त्यो कुराले नै अलिकति असर गरिरहेको हुन्छ। यस्ता कुराहरूको गुनासो चाहिँ धेरै नै आउने गर्छ। त्यो एन्फा एकाडेमी थियो नि एकपटक नेपाली घरेलु नेपाली फुटबलमा, जसरी त्यो खेलाडीहरू उत्पादन गर्ने एउटा चाहिँ अङ्ग हो यो भन्ने थियो नि, त्यो नहुँदा पनि अहिले धेरै इफेक्टहरू परिरहेको हो। विगत 4-5 वर्षदेखि एकाडेमिक प्रोग्राम नै बन्द थियो, अनि त्यसपछि पछि आएर क्लबहरूलाई एकाडेमी दिने भन्ने कुराहरू भयो र त्यो गरियो पनि त्यसको प्रोडक्सन र त्यसको बेनिफिट अहिले लिन पाइसकेको छैनौँ, होइन?
र अब अहिले आएर जुन एन्फाले तिन चार ठाउँमा महिला लगायत पुरुष बालबालिकाहरूलाई चाहिँ एउटा एकाडेमिक काम गर्नुभएको छ। सायद अब त्यो एक दुई दिनमै सञ्चालनमा नै आइसक्छ होला, खेलाडीहरू ठाउँमा पुगिसकेको भन्ने जानकारी आएको थियो। यो आज चाहिँ यो भन्न खोजेको मतलब चाहिँ के भने, आज चाहिँ यो सुरु छ भने यसको रिजल्ट भनेको जहिले पनि पाँच वर्ष सात वर्षपछि मात्र आउने हो नि त। विगत पाँच छ वर्षदेखि चाहिँ त्यो नभएको कारणले गर्दा आज आएर खेलाडीहरूको एउटा एक किसिमको समस्या पनि देखिएको हो प्रोडक्सनमा चाहिँ। घरेलु फुटबल ठ्याक्कै कुरा गरिराख्दाखेरि चाहिँ तपाईँले चाहिँ केही यस्तो हुनुपर्छ भन्ने त आधार पनि होला नि, घरेलु फुटबल चाहिँ यसरी चल्नुपर्छ है, अरू नभए पनि घरेलु फुटबलले चल्यो भने चाहिँ खेलाडीहरूको जीवन स्तर पनि अलिक माथि उक्रिसिन्छ, खेलाडीहरू पनि बिजी हुन्छन् भन्ने होला नि। ओहो, यसमा यस्तो छ, सस्टेनेबिलिटीलाई पहिला प्रायोरिटीमा राख्नु पऱ्यो हामीले। सस्टेनेबिलिटी भनेको क्लबको पनि छ, क्लबहरू जुन क्लबहरूले चाहिँ यत्रो ओहोरात्र खटेर सङ्घर्ष गरिरहेको छ फुटबलमा के गर्नुपर्छ भनेर, उहाँहरूलाई एउटा सस्टेनेबिलिटीको अवधारणा ल्याइदिनु पऱ्यो, देखाइदिनु पऱ्यो होइन। अब विभिन्न कुराहरू कमर्सलाइज गर्नको लागि चाहिँ नेतृत्वले सम्बन्धित निकायले चाहिँ पहल गरिदिनु पऱ्यो, वातावरण बनाइदिनु पऱ्यो भने क्लबहरूले पनि त्यही किसिमको वातावरणमा आफूले मिहिनेत गरिरहेकोलाई अलिकति आधुनिकरण गरेर मिहिनेत गऱ्यो भने 100% नहोला, तर कमसेकम अहिले भइरहेको दुःख चाहिँ अलिक घटेर जान्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसैले त्यो रेगुलरिटी रूपमा चाहिँ खेल्ने वातावरण बनाइदिनु पऱ्यो। अब पिरामिड बनाउँदै गर्दाखेरि त्यो स्ट्रक्चर के हो त, तलबाट माथि जाने हो कि माथिबाट तल जाने हो, कस्तो किसिमको त्यो बनाइदिनु पऱ्यो। क्लबहरूले चाहिँ आज 10 लाख रुपियाँ खर्च गर्दै गर्दाखेरि कमसेकम 6 लाख 8 लाख रुपियाँ कमाउने वातावरण बनाइदिनु पऱ्यो, अनि र त्यो हुँदै गर्दाखेरि पछि 10 खर्च गर्दाखेरि 20 लाखसम्म कमाउने वातावरण बन्छ त होइन। त्यो वातावरण नै छैन, त्यो किसिमको प्लानहरू नै छैन। फुटबलमा लागेर सधैँभरि समाजसेवा मात्र गरेर फुटबलमा खर्च मात्र गरेर गर्नुभन्दा पनि समाजसेवा र फुटबलमा खर्च गर्दै गर्दाखेरि भोलि हामीलाई गाह्रो त्यति गाह्रो नहोला भन्ने चाहिँ एउटा आधार बनाइदिनुपर्छ क्लबहरूलाई पनि। यस्तो भयो भने चाहिँ रेगुलर रूपमा क्लबहरूले पनि खेल्ने वातावरण बन्छ, क्लबहरूमा त्यसपछि लाइसेन्सिङका प्रोग्रामहरू छन् त्यो कुराहरू राखिदिनु पऱ्यो, बिस्तारै क्लबहरूले एकाडेमिक कामहरू गर्न थाल्छ, महिला पुरुषको प्रोग्रामहरू दिनु पऱ्यो, युथको प्रोग्रामहरू दिनु पऱ्यो होइन। त्यस्तो गर्यो भने चाहिँ अलिक सजिलो हुँदै आउँछ, आजको भोलि नै परिवर्तन हुने त होइन, तर कमसेकम प्याथवे त यो हो नि त। ग्रासरुट लेभलदेखि चाहिँ कसरी जान सकिन्छ नेपाली फुटबललाई अगाडि लिनलाई? अनि ग्रासरुट भनेको त तपाईँको यस्तो कुरा हो जहाँ चाहिँ तपाईँ घाँस रोप्नु भने जस्तै मात्र हो कि, जति एज हो जस्तो सुकै अवस्थाकोलाई पनि खेल्ने वातावरण दिनु र खेल्न लगाउनु नै ग्रासरुट हो। त्यो जति तपाईँले खेल्न मौका पायो, जतिजना मोर नम्बर्सहरू आउँछ खेल्नलाई, त्यसपछि नै अलिकति हाई नम्बरको प्लेयरहरू आउने चान्सेस पनि हुन्छ। त्यसैले यसलाई चाहिँ यो किसिमको काम गर्नुपर्छ भनेर खास फिफाले गरेको कुराहरू हो होइन। अब नेपालमा पनि अब अहिले सुन्दैछु काठमाडौँ महानगरपालिकाले जुन किसिमको मैदानहरू बनाइदिने वातावरण बनाउँदैछ होइन, यसले पनि अब निकट भविष्यमा खेलाडीहरू उत्पादनमा टेवा पुग्छ। सो देशैभरि चाहिँ सम्बन्धित निकाय लगायत स्थानीय सरकारहरूले पनि देशैभरि फुटबल खेल्ने वातावरण स्ट्रक्चरहरू बनाइदियो भने चाहिँ यसले धेरै असर गर्छ, धेरै राम्रो असर गर्छ भनौँ न। अब यस्तो एकाडेमिक तरिकाले जान सकिन्छ किन, जस्तो क्रिकेटको अहिले पछिल्लो समय एकाडेमीहरू धेरै खोलिरहेको छन्, ठाउँ ठाउँमा खोलिरहेको छन् होइन, त्यसलाई एकाडेमिक हिसाबले पनि एन्फाले नेतृत्व गरेर एन्फाले सुझाव दिएर अथवा त्यो टेक्निकल पाटोलाई अलिकति ह्यान्डलिङ गरेर एकाडेमीतर्फ जान सकिन्छ कि नेपाली फुटबल? मजाले सकिन्छ। अब एकाडेमी पनि तपाईँको विभिन्न किसिमको हुन्छन्, पेड एकाडेमी, नन पेड एकाडेमी होइन, अब कसले कमर्सलाइजको लागि पनि खोल्न सकिन्छ, आफ्नो व्यक्तिगत लगानी गरेर त्यो पनि गर्ने अधिकार छ होइन। अब त्यस्तो गर्नुपर्छ, गऱ्यो भने यो फाइदा हुन्छ, यो किसिममा लागौँ भन्ने कुरा त सम्बन्धित निकायले, हजुरले भने सम्बन्धित निकायले अलिकति पुस गरेर पनि गर्न सकिन्छ यसमा। अब एक किसिम छोटो विश्राम लिउँ, म दाईको प्लेयर हुँदाखेरिको कार्यकालदेखि लिएर अब आउने बेला चाहिँ के गर्नुहुन्छ भन्ने, अब त हुन त नेतृत्वमा आइसकेपछि नेतृत्वतिर नै जाने अपेक्षा होला अथवा कोचिङतिर जाने होला, त्यो कुरा गरौँला अहिलेलाई पनि एकैछिनको छोटो विश्राम लिने बालो भएको छ। एकैछिन अब सानो विश्राम लिन्छौँ हामी। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआगेबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रूपसे हिमालयन एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङलङ पोइड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। सहज सबल गतिशील उत्तरदायी यही नै हाम्रो मन्त्र हो स्थायी। हाम्रो मनमा वाई वाई, हाम्रो मनमा वाई वाई, तिम्रो मेरो हाम्रो सबको मनमा छ वाई। मेचीदेखि महाकालीसम्म वाई वाई छ हामी सबैको मनमा।
किङलोङ इभिभान, परिवर्तनको नयाँ परिचय। के तपाईँ ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ? हो त। चिन्तित हुनु पर्दैन, 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि। अनि 5 लाख भन्दा बढीको चाहिँ? एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त। ओहो, गजब रहेछ त। हैन के भो? टिभी हेर न टिभी। निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण। जिच्छकसले रातो पार्टी एपमा जिच्छकसले छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका खेल यही हुन्छ मेल। प्रेडिक्ट गरी आफ्नो विनर उपहार, हामी जित्दै जाने। थाहा हुनु पर्दैन गेमको बारे, एउटा छान्ने मिलाउँदै जाने। बम्पर प्राइजलाई आफ्नो बनाउने, रातो पार्टी एप डाउनलोड गर्ने, जिच्छकसले खेल्दै जाने, छान्दै जाने, जित्दै जाने। रातो पार्टी एपमा जिच्छकसले छान्नुहोस् र जित्नुहोस्, विश्वभरिका गेमहरू प्रेडिक्सन गरी निरन्तर र बम्परमा ठुलो उपहार जित्ने मौका मात्र रातो पार्टी एपमा। अहिले डाउनलोड गर्नुहोस्। अहिले जिच्छकसलेमा चलिरहेको छ रातो पार्टी T20 वर्ल्ड कप विशेष। ratopati.com सबैको सबैभन्दा राम्रो। ratopati T20 वर्ल्ड कप विशेष, विश्वकपमा हामी। विश्रामपछि कार्यक्रममा पुनः स्वागत छ। एनआइसी एसिया प्रेजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआरगेभी हिरो र बिवाइडी, सपोर्टेड बाई एलजी रूप्से, हिमालय एयरलाइन्स, उप्स, चन्द्रगिरी हिल्स, किङलोङ, सेल्सबेरी, फोइल ड्रम, कोका कोला र निक्षेप तथा कर्जा सुरक्षण कोष। आज हामीले क्रिकेटसँगै फुटबलको कुराकानी गरिरहेका छौँ। मसँग नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व खेलाडी विक्रम लामा हुनुहुन्छ। उहाँसँग क्रिकेटसँगै नेपाली फुटबललाई कसरी विकास गर्न सकिन्छ, कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। स्वागत छ दाइ, पुनः धन्यवाद। अब हामीले फुटबलको कुराकानी गरिसक्यौँ, कसरी विकास हुन्छ भन्ने कुराकानी गरिसक्यौँ। फुटबल खेलाडी भइरहेको बेला दाइको अनुभव सुनौ न, कस्तो हुने रहेछ त्यो खेलाडी जीवन? एज अ फुटबल प्लेयर त अब डेफिनेटली रमाइलो थियो, त्यो प्लेजर क्षणहरू भनौँ न होइन, एक हिसाबले आफूले चाहेको जस्तो चाहेको सबभन्दा मनपर्ने खेल खेल्न पाउनु, अनि खेलिसकेपछि अलिकति मान्छेले अब त्यो किसिमको प्रेज पनि गर्नु, त्यो माया पाउनु होइन, र अलिकति प्रोफेसनलको रूपमा खेल्दाखेरि चाहिँ अलिकति आर्थिक रूपमा पनि धेरै सहयोग गर्थ्यो, यो कुराले भएकै कुरा हो नेपाली फुटबलमा। त्योभन्दा नि मुख्य कुरा चाहिँ के रह्यो भने फुटबल खेलाडी पनि मेरो सपना थियो। त्यो सपना पुरा हुँदै गर्दा खेल्दै गर्दा छुट्टै प्लेजर हुन्थ्यो, त्यो चाहिँ अहिले पनि धेरै मिस गर्छु म। अब आराम गरिसकेपछि पनि धेरै मिस गर्छु। हुन त अब शारीरिक रूपमा खेल्न सकिन्थ्यो, तर विभिन्न कुराहरूले खेलिएन पनि, अब भोलिको दिनमा अब आउने भाइहरूलाई चाँडो छोड्नुपर्छ भन्ने हिसाबले पनि छोडियो, तर पनि अझै त्यो गेमहरू हेर्दाखेरि चाहिँ एकदमै फेरि पनि खेलौँ कि त्यस्तो चाहिँ लाग्छ नि। दाइले ठ्याक्कै याद छ कति वर्षदेखि खेल्न लागेँ म, कुन अवस्थामा खेल्थेँ भन्ने चाहिँ? प्रोफेसनल खेलेको चाहिँ एडिजनमा गएर प्रोफेसनल खेल्न थालेको चाहिँ 63 हो होइन, 62-63 हो। तर त्योभन्दा पनि अगाडि एकाडेमीमा थिएँ, एकाडेमीमा हुँदाखेरि झन् झन् 58 चाहिँ मैले 58-59 चाहिँ अलिकति टेक्निकल्ली राम्रो भएर खेल्न थालेको थिएँ। गाउँतिरको मैले दाइलाई अनुभव सुनाउनुलाई कि गाउँतिर सानो अवस्थामा खेल्ने हुन्छ, त्यो चाहिँ सानो चाहिँ म हाम्रो त म यहाँ बागमती किनारमा मेरो फुटबल भनौँ न एक हिसाबले त्यहाँ त्यो सङ्गमपुलको त्यो पारी चाहिँ ठुलो ग्राउन्ड थियो, त्यहाँ हामी स्कुल सक्ने बित्तिकै त्यति बेलामा सायद मलाई लाग्छ अहिले 4 बजे छुट्टी हुँदैन थियो, 3 बजे 3:30 छुट्टी हुन्थ्यो जस्तो लाग्छ मलाई, अलिक 5-6 बज्छ अहिले त बच्चाहरूलाई होइन, त्यति बेलामा 3:30 छुट्टी हुन्थ्यो अनि हामी समूह नै त्यो स्कुलको ड्रेसै लगाएको थियो फुटबल खेलेर, म त घर जान्थ्यौँ कहिले होइन, छुट्टी हुनु हुँदैन थियो, बिहानदेखि बेलुकासम्म त्यहाँ फुटबल खेल्थ्यौँ ग्राउन्डमा, त्यो बागमती खोला किनारमा खुला ठाउँहरू धेरै थियो, त्यो स्थानमा चाहिँ हामी धेरै फुटबल खेल्थ्यौँ। अनि त्यो खेल्दै गर्दाखेरि रमाइलो रमाइलोमै फुटबलप्रति बिजिएको हो, अनि पछि पछि चाहिँ अलिकति फुटबल बुझ्न थालेपछि दाइहरूले खेलेको देखेर टिभीमा कहिले कहिले पत्र पत्रिकामा यसो हेरेर जुन चाहिँ मोह भयो फुटबलप्रतिको, त्यसपछि चाहिँ फुटबल खेलाडी बन्ने सपना देख्न थालेको।
क्रिकेट पनि कहिले ब्याट बल छुनु भयो तपाईले? क्रिकेट पनि खेल्नु पुरा फोटोहरू देखिरा हुन्छ मैले त। हैन हैन सानो पनि एकदमै खेल्थ्यौ। अस्ति भक्खरै पनि हामी यो वर्ल्ड कप अगाडि चाहिँ एउटा वर्ल्ड कपलाई प्रमोट पनि होस् भन्ने हिसाबले हामीले खेलेको थियौँ। सँगसँगै हाम्रो खेल्ने चाहना पनि थियो त्यो, अनि त्यसमा हामीले खेल्दा रमाइलो पनि भयो। तर सानोमा हामी खुब क्रिकेट पनि खेल्थ्यौँ। कस्तो हुन्थ्यो माहौल त्यति बेलाको? क्रिकेटको माहौल चाहिँ कस्तो हुन्थ्यो, सिजनल टाइपको के त्यो, अब सधैँभरि चाहिँ हामी फुटबलै खेल्थ्यौँ। तर एउटा सिजन जस्तो आउँथ्यो त्यो बेलामा चाहिँ क्रिकेट खेल्न जान्थ्यौँ हामी खालि। जति पनि त्यो बागमतीको खोलाको किनारमा चाहिँ खुल्ला ठाउँहरू एकदमै थियो, धेरै मान्छेहरू हुन्थ्यो। साँझ झन् गर्मी महिनामा त साँझ परेपछि मान्छेको त्यो ओहिरो नै लाग्थ्यो त्यहाँ वरिपरि हुन्छ नि खेल्नेहरूको। अनि त्यो बेलामा हामी क्रिकेट खेल्थ्यौँ धेरै जस्तो। मेन क्रिकेट खेल्नुको कारण चाहिँ त्यति बेलामा के थियो भने हाम्रो टोलमा रहेको दुई चारजना दाईहरू चाहिँ क्रिकेट मन पराउनु हुन्थ्यो, अनि उहाँहरूको लय लयमा लागेर चाहिँ क्रिकेट खेलिन्थ्यो। त्यसपछि अलिकति खेल्न पनि जानियो। त्यस्तो खतरा त म खेल्दिनँ होइन, हाम्रो फुटबल खेलाडीहरू त खेल्नुहुन्छ, म ठिकठाक यस चलाउने टाइपको चाहिँ खेल्न अहिले पनि खेल्छु। खेलेको थिएँ भन्ने मजाले रमाइलो नै हुन्थ्यो हजुर। अब चाहिँ फुटबल खेलिरहँदा, टिमले खेलिरहँदा चाहिँ मैले अलिक चाँडै फुटबल छोडेँ, खेल्न पाए हुन्थ्यो भन्ने हुन्छ कि नै? कहिलेकाहीँ हुन्छ। त्यो फुटबलमा जुन मेरो समूहको साथीहरू, मेरो जुनियर भाइहरू खेलेको देखिन्छ, टिभी हेरिन्छ अथवा ग्राउन्डमा देखिन्छ, त्यसलाई चाहिँ अझै दुई तिन वर्ष खेल्नु पर्थ्यो कि जस्तो चाहिँ लाग्छ, त्यो कहिलेकाहीँ लाग्छ। अब दुईवटा पाटो छ, तपाईँ राजनीतिमा आइसक्नुभयो हजुर, प्लेयर एसोसिएसनकै अध्यक्ष भइसकेपछि लगभग फुटबलको राजनीतिमा, मैले फुटबलको राजनीतिमा भन्न खोजेको, राजनीतिमा आइसक्नुभयो। अब कोचिङतर्फ पनि हुनुहुन्छ फेरि तपाईँ, यता क्लबमा कोचिङ पनि गरिराख्नु भएको छ, उद्देश्य चाहिँ के छ अब? होइन, मेरो क्लबमा कोचिङ भन्दा पनि क्लबमा चाहिँ मैले त्यसलाई कोचिङको रूपमा हेरेको होइन, एउटा टेक्निकल एडभाइजर, टेक्निकल पार्ट मैले हेरिदिएको मात्र हो। र अर्को कुरा राजनीति कुरा गर्नुभयो, फुटबलमा मलाई जहाँसम्म लाग्छ यसलाई राजनीति भनिँदैन। राजनीति, राज्य चलाउने नीतिलाई राजनीति भने जस्तै, फुटबलको नीतिलाई चाहिँ म चाहिँ खेल नीति भन्छु जस्तो लाग्छ मलाई। खेल नीति निर्माणमा चाहिँ अब सहयोग गर्नुपर्छ मैले, आफ्नो पनि एउटा योजनाहरू हुन्छ, त्यो योजनालाई इम्प्लिमेन्ट गर्नुपर्छ भन्ने हिसाबले चाहिँ मैले हामीले खेलाडीहरूको लागि चाहिँ कुन किसिमको नीति बनाउँदा राम्रो हुन्छ, के गर्दाखेरि चाहिँ सहजीकरण गर्न सकिन्छ भन्ने हिसाबले मात्रै गरेको हो। त्यसैले अब समग्र रूपमा मान्छेले राजनीति भन्छ, त्यो फुटबलमा चाहिँ अथवा खेलमा चाहिँ राजनीति शब्द प्रयोग गर्नु सायद उचित नहोला, यसलाई चाहिँ खेल नीति भन्दा नै उचित होला जस्तो लाग्छ मलाई। त्यसको लागि चाहिँ अब म अझै पनि अगाडि बढ्छु, काम गर्दैछु। अहिले अधिकांश अब नेपालमा रहेका खेलाडीहरू जुन चाहिँ एबिसी लगायतका नन डिभिजन खेलाडीहरू हुनुहुन्छ, महिला पुरुष, उहाँहरूलाई शिक्षा र स्वास्थ्यमा पुस गर्ने काम गरिरहेको छु। र हजुरले देखि पनि राख्नुभयो होला, स्वास्थ्यमा हामीले खेलाडी मात्र नभए खेलाडीका परिवारहरूलाई विभिन्न स्वास्थ्य सुविधाहरू दिने काम गरिरहेका छौँ। लाखौँ पर्ने, छ लाख, सात लाख पर्ने अपरेसनहरू निःशुल्क पनि गराइयो होइन, खेलाडीहरूको लागि हामीले त्यो वातावरण बनायौँ भने पढाइमा पनि अब अहिले हामी चाहिँ खेलाडीहरू भएपछि शिक्षित पनि हुनुपर्छ, शिक्षामा ध्यान दिनुपर्छ भनेर हामीले कलेजसँग एउटा एक किसिमको सम्झौता गरेका छौँ, स्कुल कलेजसँग। उहाँहरूले हालै मात्र पनि सी डिभिजन, बी डिभिजन राष्ट्रिय खेलाडीहरूलाई चाहिँ निःशुल्क रूपमा छात्रवृत्ति प्रदान गरिदिनु भयो। यस्ता कामहरूमा चाहिँ हामी एउटा गर्दैछौँ। हाम्रो चाहिँ, मेरो चाहिँ के सोचाइ के हो भन्दाखेरि, खेलाडीले नेपालमा खेल्दै गर्दाखेरि चाहिँ कमसेकम उसको आर्थिक भार कम होस् र शारीरिक रूपमा स्वस्थतालाई ध्यान दिँदै गर्दाखेरि चाहिँ परिवारलाई पनि त टेन्सन हुन्छ, त्यो पारिवारिक टेन्सनहरू पनि कम होस् भन्ने हिसाबले काम गर्ने कोसिस गर्दैछु। अब एन्फाको नेतृत्वमा, कुनै नेतृत्वमा अझै देख्न सकिन्छ अथवा मेन नेतृत्वमा पनि देख्न सकियो तपाईँलाई? गर्नुपर्छ भन्ने हाम्रो सोचाइ हो, किनभने फुटबल खेलेर, फुटबल बुझेर र फुटबल सँगसँगै फुटबल पढेर, केही समय पढेर पनि यो कुरालाई हासिल गरेको, ज्ञान हासिल गरेको हिसाबले चाहिँ हामीले यहाँ इम्प्लिमेन्ट गर्ने कोसिस गर्नुपर्छ र बनाउने जिम्मेवारी अब हाम्रो पनि हो भन्ने चाहिँ लाग्छ मलाई। अब रातोपाटीको एउटा सेक्सन छ, प्रेडिक्ट एन्ड विन छ, जसमा चाहिँ रातोपाटीले आफ्नो मोबाइल एपमा प्रेडिक्ट गरेर जित्नेहरूलाई उपहार व्यवस्था गरेको छ, बम्पर उपहारमा चाहिँ दुबई जाने अवसर छ। दर्शकबिन, तपाईँ पनि रातोपाटीको मोबाइल एप डाउनलोड गरेर प्रेडिक्ट गर्न सक्नुहुनेछ र उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा तपाईँलाई दुबई जाने मौका छ। अब छुट्टिनुभन्दा पहिला तपाईँलाई केल्मीले जर्सी गिफ्ट ह्याम्पर उपलब्ध गराएको छ, म तपाईँले दिन चाहन्छु। Thank you. Thank you so much. Thank you. लामो समयपछि कुराकानी गर्न पाइयो, एकदमै रमाइलो कुराकानी भयो, समय दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद तपाईँहरूलाई पनि। अब हुन त हामी एक फुटबल खेलाडी, क्रिकेटको त्यति ज्ञान नहोला, पारखी नहोला हामी होइन, तर पनि खेल हो, खेलको लागि हामीले गर्नुपर्छ भन्ने हो। यो अवसर दिनुभयो तपाईँ लगायत तपाईँको टोलीलाई पनि धेरै धेरै धन्यवाद। दर्शकबिन, आजको लागि एनआइसिएसिया प्रिजेन्स विश्वकपमा हामी कार्यक्रम यति नै। आज हामीले क्रिकेटसँगै
फुटबलको कुराकानी पनि गऱ्यौँ र आज हुने खेल साउथ अफ्रिका र इङ्ल्यान्ड बिचको खेलको प्रेडिक्ट पनि गऱ्यौँ। तपाईँ पनि प्रेडिक्ट गर्न सक्नुहुनेछ रातो पार्टीको मोबाइल एप डाउनलोड गरेर उपहार जित्न सक्नुहुनेछ र बम्पर उपहारमा दुबई जाने मौका छ। एनआइसी एसिया प्रिजेन्स विश्वकपमा हामी पावर बाई वाइवाई टिआगोएबी हिरो र बिवाइडी सपोर्टेड बाई एलजी रुप्से हिमालय एयरलाइन्स उप्स चन्द्रगिरी हिल्स सेल्सबेरी किङ लङ फोली ड्रम कोका कोला र निक्षेप तथा कर्जा सुरक्षित कोष। रातो पार्टी टी20 वर्ल्ड कप विशेष विश्वकपमा हामी टाइटल स्पोन्सर एनआइसिएसिया बैंक पावर्ड बाई वाईवाई मिनरल्स टाटा टियागो हिरो बीवाईडी सपोर्टेड बाई